म मिनराज गेवाली म चाहिँ अहिले एनएसयुएसए यो हाम्रो नेपालगञ्ज कारखानाको शाखामा चाहिँ शाखा प्रबन्ध रूपमा कार्यरत छु। ब्याङ्कका कर्मचारीहरू हरेकचोटि चाहिँ काममा व्यस्त भइराख्ने हुनाले यो चाहिँ वर्ष तिन चार वर्षमा एकचोटि चाहिँ हामी चाहिँ स्टाफकै डिलाइटको लागि हाम्रो चाहिँ शीर्षक नै छ स्टाफ डिलाइट भन्ने। स्टाफ डिलाइट अन्तर्गत चाहिँ एनएसयुएसएलाई चाहिँ हरेक दुई तिन वर्षमा कार्यक्रम चाहिँ आयोजन गर्छ। त्यस अन्तर्गत चाहिँ यसपालि फुटसल परेको छ। यो चाहिँ फुटसल चाहिँ अहिले हाम्रो यहाँ मात्रै होइन देश स्तरमा चाहिँ देश स्तरीयमा भइरहेको छ र आजको मितिमा चाहिँ यो हरेक प्रदेशमा हाम्रो चाहिँ एनएसयुएसएको हरेक प्रदेशमा चाहिँ करिब करिब जम्मा जम्मी 100+ टिम गरेर यो चाहिँ आयोजना भइरहेको छ अहिले र यताको चाहिँ आयोजना हाम्रो जिम्मामा छ। यो चाहिँ हाम्रो दाङ बाँके बर्दिया जिल्लालाई समेट्ने कर्मचारीहरू मिलेर सातवटा टिम दुईवटा लेडिज टिम र चाहिँ पाँचवटा चाहिँ हाम्रो जेन्ट्स टिम यसरी चाहिँ हाम्रो समावेश भएर सातवटा टिमको आज प्रतिस्पर्धा भइरहेछ र यहाँबाट जो विजयी हुनुहुन्छ नि एकजना केटा टिम एकजना केटी टिम चाहिँ हाम्रो अर्को शनिबार हुने हाम्रो काठमाडौँमा हुने फाइनल राउन्डको लागि प्रवेश गर्छ। यो यसरी उपप्रादेशिक भन्ने एउटा हाम्रो आफ्नै क्याटेगोरी छ। जस्तै प्रदेश लुम्बिनी भयो लुम्बिनी प्रदेश अन्तर्गत पनि हाम्रो रहेको उपप्रदेशहरूमध्ये बुटवल भैरवा सुनवल अनि आएर चाहिँ तुलसीपुर नेपालगञ्ज उपप्रदेश छ। हाम्रो नेपालगञ्ज उपप्रदेश अन्तर्गत 10 शाखा छन् भने तुलसीपुर उपप्रदेशमा पनि 8-9 शाखा जुन छ उताको चाहिँ उपप्रदेशमा चाहिँ दुईवटा टिम आइरहेको छ केटाको। एउटा उपप्रदेशबाट उताबाट 3 टिम आइरहेको छ भने हाम्रो यता उपप्रदेशको 10 शाखाबाट मिलेर 4 टिम बनेको छ। देश स्तरीय रूपमा चाहिँ विजेता टिमलाई चाहिँ 30,000 करिब करिब क्यास प्राइज पनि छ। यसका अलावा अन्य चाहिँ सुविधाहरू पनि दिइएको छ र हाम्रो यहाँ चाहिँ यो अहिले उपप्रादेशिक स्तरमा हामीले गरिरहेको हुनाले यही आजको मितिमा हामीले चाहिँ थोरै टोकन बनिराखेका छौँ।